नमस्ते साथीहरु, स्वागत छ हजुरहरुलाई टार्गेट हेल्थ लोकसेवा युट्युब च्यानलमा। अब घरमै बसी लोकसेवाको तयारी गर्नुहोस्। हामीले यस च्यानलमा नेपाल स्वास्थ्य सेवा तर्फको लोकसेवाको तयारीको लागि विभिन्न मोडेल सेट उपलब्ध गराउनुको साथै अरु थुप्रै सपोर्ट मटेरियल उपलब्ध गराउने छौं। हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र साइडमा भएको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। आजको भिडियोमा हजुरहरुको लागि अर्को मोडेल सेट लिएर आएका छौं, जसमा उत्तर पनि समावेश गरिएको छ। यसभन्दा पहिला पनि मोडेल सेट 3 सम्म पब्लिश गरिसकेका छौं। यसको लिंक डिस्क्रिप्सनमा पाउनु हुनेछ। यो मोडेल सेट हेल्थ सेक्टरको विभिन्न परीक्षाको लागि धेरै नै उपयोगी हुनेछ। स्वास्थ्य सेवा तर्फको लोक सेवाको पाठ्यक्रम अनुसार यसमा 50 वटा मल्टिपल चोइस क्वेशन राखिएको छ। अब हामी क्वेशन तर्फ लागौं। त्यस्तै आजको हाम्रो फर्स्ट क्वेशनमा छ, यहाँ क्वेशन नम्बर 1 मा छ, रुमेटिक फीवर इज कमन इन व्हिच अफ द फलोइङ एज ग्रुप? ऑप्शन ए 5 to 15 years, B after 25 years of age, C adult, D 30 to 35 years। हजुरको विचारमा यहाँ कुन राइट आन्सर होला? त यसको हाम्रो करेक्ट आन्सर छ यहाँ 5 to 15 years। रुमेटिक फीवर इज कमन इन व्हिच of the following age group? 5 to 15 years। क्वेशन नम्बर 2 मा छ, the following type of injection are commonly used for treatment purpose except option A intramuscular, B intradermal, C intravenous, D subcutaneous। यसको हाम्रो करेक्ट आन्सर छ intradermal। त्यस्तै हाम्रो क्वेशन नम्बर 3 मा छ, all the following parasite reside primarily in gut except option A Ascaris lumbricoides, option B Enterobius vermicularis, C Giardia lamblia, D Leishmania donovani। यसको हाम्रो करेक्ट आन्सर छ Leishmania donovani। हाम्रो क्वेशन नम्बर 4 मा छ, all are true about diphtheria except immunization is available, B it product throat infection, C the bacterium produce endotoxin, D it is caused by Corneobacterium diphtheria। इसको हाम्रो करेक्ट आन्सर छ C the bacterium produce endotoxin। हाम्रो क्वेशन नम्बर 5 मा छ, all are true for iron deficiency anemia except low hemoglobin level, B decrease in red blood cell count, C macrocytic sin, D target cell sin। इसको हाम्रो करेक्ट आन्सर छ यहाँ macrocytic sin। हाम्रो क्वेशन नम्बर 6 मा छ, all are complication of hepatitis B except option A liver abscess, B liver carcinoma, C cirrhosis, D chronic active hepatitis। यसको हाम्रो करेक्ट आन्सर छ यहाँ लिभर एब्सेस। हाम्रो क्वेशन नम्बर 7 मा छ, nasocomnial infection is that infection acquired by option A nasal secretion, B droplet infection, C hospital setting, D infection of nasal cavity। सो हाम्रो करेक्ट आन्सर छ C hospital setting। Nosocomial infection is that infection acquired by hospital setting। हाम्रो क्वेशन नम्बर 8 मा छ, the sodium absorption in intestine is measured by the process of option A active transport, B diffusion, C passive transport, D facilitated diffusion। इसको हाम्रो करेक्ट आन्सर छ active transport, option A right हो। The sodium absorption in intestine is measured by the process of active transport। हाम्रो क्वेशन नम्बर 9 मा छ, adrenaline is produced by option A adrenal gland, B heart, C kidney, D brain। इसको हाम्रो यहाँ करेक्ट आन्सर छ C adrenal gland। हाम्रो क्वेशन नम्बर 10 मा छ, following disease are viral disease except rabies, B hepatitis, C gonorrhea, D AIDS। इसको हाम्रो करेक्ट आन्सर छ यहाँ gonorrhea। हाम्रो क्वेशन नम्बर 11 मा छ, यहाँ purification of water in large scale is performed by option A iodine, B potassium
परमैग्नेट, सी बोइलिङ, डी क्लोरिनेसन। इसको हाम्रो करेक्ट आंसर छ यहाँ क्लोरिनेसन। प्युरिफिकेसन अफ वाटर इन लार्ज स्केल इज परफर्म बाई क्लोरिनेसन। जस्तै हाम्रो क्वेसन नम्बर 12 मा छ इन नेपाल इम्युनाइजेसन फर चिल्ड्रेन इन्क्लुड अल एक्सेप्ट अप्सन ए मिजल्स, बी बीसीजी, सी कोलेरा, डी ओपीभी। इसको हाम्रो करेक्ट आंसर छ कोलेरा। क्वेसन नम्बर हाम्रो 13 मा छ बार्थोलिन ग्ल्यान्ड आर प्रेजेन्ट इन अप्सन ए पेन्क्रियास, बी टेस्टिस, सी भेजाइना, डी लिभर। इसको हाम्रो करेक्ट आंसर छ भजाइना। बार्थोलिन ग्ल्यान्ड आर प्रेजेन्ट इन भजाइना। हाम्रो क्वेसन नम्बर 14 मा छ इम्युनाइजेसन इज अप्सन ए रिहेबिलिटेसन, बी अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट, सी स्पेसिफिक प्रोटेक्सन, डी हेल्थ प्रमोसन। इसको हाम्रो करेक्ट आंसर छ स्पेसिफिक प्रोटेक्सन। इम्युनाइजेसन इज अ स्पेसिफिक प्रोटेक्सन। हाम्रो क्वेसन नम्बर 15 मा छ अल आर किल भ्याक्सिन एक्सेप्ट अप्सन ए बीसीजी, बी आईपीभी, सी मेनिन्जाइटिस भ्याक्सिन, डी र्याबिज भ्याक्सिन। इसको हाम्रो करेक्ट आंसर छ यहाँ बीसीजी। बीसीजी चाहिँ लाइभ भ्याक्सिन हो। त्यस्तै हाम्रो क्वेसन नम्बर 16 मा छ causative organism of smallpox is option A pox virus, B herpes virus, C streptococcus, D paramyxovirus। हाम्रो करेक्ट आंसर छ यहाँ pox virus। causative organism of smallpox is a pox virus। त्यस्तै हाम्रो क्वेसन नम्बर 17 मा छ the most common serious complication of influenza is option A pancreatitis, B encephalitis, C pneumonia, D myocarditis। इसको हाम्रो करेक्ट आंसर छ यहाँ न्यूमोनिया। द मोस्ट कमन सीरियस कम्प्लिकेसन अफ इन्फ्लुएन्जा इज न्यूमोनिया। हाम्रो क्वेसन नम्बर 18 मा छ द मोस्ट इम्पोर्टेन्ट अफ कंट्रोलिङ ट्युबरक्लोसिस आर अल एक्सेप्ट अप्सन ए ट्रिटमेन्ट, बी रिहेबिलिटेसन, सी बीसीजी भ्याक्सिनेसन, डी क्यास फाइन्डिङ एन्ड ट्रिटमेन्ट। इसको हाम्रो करेक्ट आंसर छ यहाँ रिहेबिलिटेसन। द मोस्ट इम्पोर्टेन्ट फर कंट्रोलिङ ट्युबरक्लोसिस आर all except rehabilitation। यस्तो हाम्रो क्वेसन नम्बर 19 मा छ epidemic of cholera is characterized by all of the following except option A rapid spread, B abrupt onset, C rapid decline, C self limiting। यसको हाम्रो करेक्ट आंसर छ यहाँ rapid decline। जस्तै हाम्रो क्वेसन नम्बर 20 मा छ ड्रग अफ चोइस फर कोलेरा फर प्रेग्नेन्ट वुमेन इज नियोमाइसिन, बी डक्सिसाइलाइन, सी मेट्रोनिडाजोल, डी फ्युराजोलिडन। इसको हाम्रो करेक्ट आंसर छ फ्युराजोलिडन। द ड्रग अफ चोइस फर कोलेरा फर प्रेग्नेन्ट वुमेन इज फ्युराजोलिडन। त्यसै हाम्रो क्वेसन नम्बर 21 मा छ द इन्फेक्टिभ फर्म अफ ई हिस्टोलेटिका टु म्यान इज अप्सन ए एग, बी सिस्ट, सी ट्रोपोजोइट, डी मेरोजोइट। इसको हाम्रो करेक्ट आंसर छ सिस्ट। द इन्फेक्टिभ फर्म अफ ई हिस्टोलेटिका टु म्यान इज सिस्ट। क्वेसन नम्बर 22 मा छ सेक्सुअली ट्रान्समिट डिजिज इज हायर एमङ द फलोइङ एक्सेप्ट सेपरेटेड पर्सन, अप्सन ए सेपरेटेड पर्सन, बी डिभोर्स पर्सन, सी सिंगल, डी म्यारिड कपल। सो हाम्रो करेक्ट आंसर छ म्यारिड कपल। सेक्सुअली ट्रान्समिटेड डिजिज इज हायर एमङ द फलोइङ एक्सेप्ट म्यारिड कपल। त्यस्तै हाम्रो क्वेसन नम्बर 23 मा छ यहाँ अल द फलोइङ आर द कार्डिनल फाइन्डिङ फर सिम्प्टोमेटिक एचआईभी इन्फेक्सन एक्सेप्ट अप्सन ए टोजोप्लाज्मा इन्सेफेलाइटिस, बी क्यापोजिक सैक्रोमा, सी सिस्टोमेगालोभाइरस रेनाइटिस, डी क्रिप्टोकोकस मेनिन्जाइटिस। इसको हाम्रो करेक्ट आंसर छ यहाँ क्रिप्टोकोकस मेनिन्जाइटिस। त्यस्तै हाम्रो क्वेसन नम्बर 24 मा छ which of the following communicable disease is commonest in swimming pool except option A scabies, B conjunctivitis, C dysentery, D diarrhea। इसको हाम्रो करेक्ट आंसर छ यहाँ स्क्याबिज। त्यस्तै हाम्रो क्वेसन नम्बर 25 मा छ erythropoietin is secreted by pineal option A pineal gland, B liver, C kidney, D adrenal gland। इसको हाम्रो करेक्ट आंसर छ किडनी।
इरिथ्रोपोइटिन इज सेक्रेटेड बाई किडनी। सो हाम्रो क्वेसन नम्बर 26 मा छ ब्रेस्ट मिल्क सेक्रेटेड immediately after delivery is called meconium, B cholesterol, C clostrums, D none of the above। यसको हाम्रो करेक्ट आन्सर छ clostrums। breast milk secreted immediately after delivery is called clostrums। त्यस्तै हाम्रो क्वेसन नम्बर 27 मा छ following are the elements of primary health care except। यसको अप्सन ए मा छ promotion of food supply and proper nutrition, B immunization against major killer disease, C provision of essential drugs, D treatment of complicated disease। यसको हाम्रो करेक्ट आन्सर छ यहाँ treatment of complicated disease। हाम्रो क्वेसन नम्बर 28 मा छ maternal mortality ratio MMR is option A number of maternal death due to pregnancy and complication by total live birth in a same year into 10,000। option B number of death due to pregnancy and its years, number of death due to pregnancy and its complication by total live birth in the same year into 10,000। त्यस्तै अप्सन सी मा छ number of maternal death due to the tuberculosis by total live birth in the same year into 1000। त्यस्तै अप्सन डी मा छ all of the following। यसको हाम्रो करेक्ट आन्सर छ अप्सन ए number of maternal death due to pregnancy and complication by total live birth in the same year into 10,000। त्यस्तै हाम्रो क्वेसन नम्बर 29 मा छ following drug are used as a treatment of the worm infection except option A albendazole, B mebendazole, C niclosamide, D metronidazole। यसको हाम्रो करेक्ट आन्सर छ metronidazole। हाम्रो क्वेसन नम्बर 13 मा छ a test done to determine the presence of salmonella is called option A Mantoux test, B Widal test, C Sick test, D albumin test। यसको हाम्रो करेक्ट आन्सर छ Widal test। a test done to determine the presence of salmonella is called Widal test। त्यसै हाम्रो क्वेसन नम्बर 31 मा छ anemia is caused by option A malnutrition, B deficiency of vitamin C, C deficiency of iron, D all of the above। यसको हाम्रो करेक्ट आन्सर छ all of the above। त्यस्तै हाम्रो यहाँ क्वेसन नम्बर 32 मा छ a mental disease in which a person get delusion of a torture is known as option A paranoia, B delirium, C epilepsy, D depression। यसको हाम्रो करेक्ट आन्सर छ paranoia। a mental disease in which person get delusion of torture is known as a paranoia। क्वेसन नम्बर 33 मा छ the substance associated with a lung cancer is called option A collator, B nickel, C asbestos, D silica। यसको हाम्रो करेक्ट आन्सर छ collator। the substance associated with lung cancer is called collator। नम्बर 34 मा छ the number of deciduous teeth in man option A 20, B 24, C 32, D 28। यसको हाम्रो करेक्ट आन्सर छ 20। the number of deciduous teeth in man is 20। त्यस्तै हाम्रो क्वेसन नम्बर 35 मा छ which is not zoonotic disease, option A rabies, B salmonellosis, C plague, D epidemic typhus। यसको हाम्रो करेक्ट आन्सर छ epidemic typhus। हाम्रो क्वेसन नम्बर 36 मा छ disease caused by food intoxicant are all except option A lethargy, B epidemic dropsy, C endemic ascites, D plagra। यसको हाम्रो करेक्ट आन्सर छ plagra। तो क्वेसन नम्बर 37 मा छ clinical feature of ricket are all except option A pigeon test, B muscular hypotonia, C Harrison-Schulz, D delayed walking and teething। यसको हाम्रो करेक्ट आन्सर छ muscular hypotonia। त्यस्तै हाम्रो क्वेसन नम्बर 38 मा छ the most common cause of neonatal mortality is
अप्सन ए लो बर्थ वेट, बी बर्थ इंजुरी, सी हेमोलाइटिक डिजीज अफ न्यूबॉर्न, डी कन्जिनेटल एनोमिलियोसिस। इसको हाम्रो करेक्ट आंसर छ बर्थ इंजुरी। द मोस्ट कमन कज अफ न्यूनेटल मोर्टालिटी इज बर्थ इंजुरी। तो क्वेश्चन नंबर 39 मा छ द मोस्ट एप्रोप्रिएट टाइम अफ आईसीडी इंसर्जन इज ऑप्शन ए at any time of menstruation cycle, B just before menstruation, C at above the midst of menstruation cycle, D during or within 10 days of menstruation। इसको हाम्रो करेक्ट आंसर छ during or within 10 days of menstruation। क्वेश्चन नंबर 14 मा छ all are the risk factor of carcinoma of cervix except option A multiple sexual partner, B oral contraceptive user, C genital warts, D न्यूली पैरिटी। इसको हाम्रो करेक्ट आंसर छ यहाँ न्यूली पैरिटी। हाम्रो क्वेश्चन नंबर 41 मा छ all are the clinical feature of कालाजार except option A darkening of skin, B leukocytosis, C fever, D ऑप्शन डी हेपाटोस्प्लिनोमेगाली। इसको हाम्रो करेक्ट आंसर छ ल्युकोसाइटोसिस। क्वेश्चन नंबर 42 मा छ all the following anti-tubercular drugs are bactericidal except option A rifampicin, B isoniazid, C streptomycin, D ethambutol। इसको हाम्रो करेक्ट आंसर छ ethambutol। क्वेश्चन नंबर 43 मा 1 sachet of ORS contain all of the following except option A sodium chloride, B potassium chloride, C magnesium chloride, D glucose। इसको हाम्रो करेक्ट आंसर छ magnesium chloride। त्यस्तै हामी लास्ट क्लासतिर आइसकेका छौं। त्यस्तै हाम्रो क्वेशन नम्बर 44 मा छ डिटोल इज ऑप्शन A हेक्साक्लोरोफेन, B सेट्रिमाइड, C ऑप्शन C क्लोरहेक्सिडिन, ऑप्शन D क्लोरासाइलोन। इसको हाम्रो करेक्ट आंसर छ क्लोरासाइलिनोन। डिटोल इज अ क्लोरोसाइलिनोल। त्यस्तै हाम्रो क्वेशन नम्बर 45 मा छ इन्क्युबेसन पिरियड रेंज फ्रम 10 days to 3 weeks in all except option A mumps, B स्टाफाइलोकोकल, C बैसिलरी डिसेंट्री, D टाइफाइड। इसको हाम्रो करेक्ट आंसर छ बैसिलरी डिसेंट्री। त्यस्तै हाम्रो क्वेशन नम्बर 46 मा छ द मेसोडर्म गिव राइज टू ऑल स्ट्रक्चर एक्सेप्ट ऑप्शन A नर्वस सिस्टम, B मस्कुलर सिस्टम, C गोनाड्स, D सर्कुलेटरी सिस्टम। इसको करेक्ट आंसर छ नर्वस सिस्टम। क्वेशन नंबर 47 मा छ द लॉन्गेस्ट visceral muscles are found in option A vasa deferens, B normal uterus, C abdomen, D pregnant uterus। इसको हाम्रो करेक्ट आंसर छ abdomen। द लॉन्गेस्ट visceral muscle are found in a abdomen। त्यस्तै हाम्रो क्वेशन नम्बर 48 मा छ द स्क्लेरम कैनल इज फाउंड इन ऑप्शन A ear, B eye, C tongue, D liver। इसको हाम्रो करेक्ट आंसर छ आई। हाम्रो क्वेशन नम्बर 49 मा छ ह्यूमरल एंटीबायोटिक आर प्रोड्यूस्ड बाय ऑप्शन A B सेल, ऑप्शन B T सेल, ऑप्शन C प्लाज्मा सेल, D ग्लोबुलिन। इसको हाम्रो करेक्ट आंसर छ प्लाज्मा सेल। त्यसको क्वेशन नम्बर हाम्रो लास्ट 15 नंबर सर्विकल एक्जिटेशन इज साइन अफ ऑप्शन A फिब्रोइड, B इंडोमेट्रियोसिस, C प्रेग्नेंसी, D PID। इसको हाम्रो करेक्ट आंसर छ PID। सर्विकल एक्जिटेशन इज साइन अफ PID। हस्त साथीहरु हो आजको भिडियोमा यति नै थियो। 50 टा मल्टिपल क्वेशन थियो। त्यस्तै हजुरहरुलाई केही उत्तरहरुमा केही त्यस्तो रङ लाग्यो भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला। त्यस्तै साथी आजको लागि यति नै। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला र फेसबुक पेजलाई पनि लाइक गर्नु होला। धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेटौँला।